हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूमा एकदमै गाउँले तरिकाले छ्याङ कसरी बनाइन्छ भनेर देखाउँदैछु। मैले चाहिँ घरमा जहिले पनि यही तरिकाले नै बनाउँछु। छ्याङ बनाउने पनि धेरै तरिकाहरू छन्, सबैजनाले आफ्नो आफ्नो तरिकाले बनाउनुहुन्छ। लोकल स्टाइलको छ्याङ भन्ने बित्तिकै अहिलेको जेनेरेसनलाई एकदमै मनपर्छ। त्यसैले आज मैले यो भिडियो हजुरहरूमा सेयर गर्दैछु ताकि हजुरहरूले पनि आफ्नो घरमा सजिलैसँगले बनाएर खानुहोला भनेर। अब भने ढिला नगरिकन म छ्याङ बनाउने प्रोसेसतिर लाग्दैछु। सुरुमा त हामीले चामललाई पकाउनु पर्ने हुन्छ। चामललाई चाहिँ हजुरले डेक्ची अथवा कुकर जेमा स्टिम गर्नु भए पनि हुन्छ। मैले भने चाहिँ यहाँ 5 लिटरको कुकरमा चामललाई पकाएको छु। त्यसपछि यसलाई हल्का सेलाउन दिएपछि चाहिँ एउटा बोरामा राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा बनेको डल्लाहरूलाई बिस्तारै पन्युको सहायताले फुटाउँदै जानुपर्छ। अब यसलाई बिस्तारै चलाउँदै चारैतिर फैलाउनुपर्छ ताकि यो चाहिँ चाँडै सेलाओस् भन्नको लागि। त्यसपछि यसलाई मनतातो हुँदासम्म यत्तिकै बोरामै छोड्नुपर्छ। हल्का मनतातो भएपछि चाहिँ हामी यसमा मर्चा राख्न जाँदैछौँ। यो मर्चा चाहिँ मैले फुटाएर राखिसकेको छु। यो चाहिँ गाउँमा बनेको लोकल मर्चा हो। यदि हजुरहरूसँग गाउँमा बनेको लोकल मर्चा छैन भने चाहिँ सजिलैसँग मार्केटमा पनि पाउन सकिन्छ। हजुरले त्यही युज गर्नुभए पनि हुन्छ। त्यसपछि म यसमा फुटाएर राखेको मर्चालाई राख्दैछु। मर्चा चाहिँ हामीले कतिको गुलियो अथवा कतिको चर्को खाने हो त्यो अनुसारले राख्नुपर्छ। मैले चाहिँ यहाँ 5 लिटरको कुकरमा पकाएको चामललाई चाहिँ 3 चम्चा जति राखेको छु। 3 चम्चा जति राख्यो भने चाहिँ यो एकदमै चर्कोवाला बन्छ। यदि हजुरहरूलाई गुलियोवाला छ्याङ मनपर्छ भने चाहिँ 1 चम्चा मात्रै राख्नु भए पनि हुन्छ। मर्चा राखिसकेपछि सबैतिर लाग्ने गरी बिस्तारै हातले चलाउनु पर्छ। हामीले मर्चा राख्ने बेलामा चाहिँ यो चामल चाहिँ एकदमै मनतातो मात्रै हुनुपर्छ। धेरै तातो हुँदाखेरि राख्यो भने चाहिँ एकदमै तितोवाला छ्याङ बन्छ। मर्चा राखेर एकैछिन मिक्स गरिसकेपछि म यसलाई बोरामा राख्दैछु। हजुरहरूले चाहिँ बोरामा नराखेर बट्टाहरूमा पनि राख्न सक्नुहुन्छ। यसलाई बोरामा राखिसकेपछि चाहिँ माथिबाट पनि थोरै मर्चालाई राख्दैछु। अब भने यसलाई पोको पारेर 1 रातको लागि राख्दैछु ताकि यसमा राम्रोसँगले गुड आओस् र हाम्रो छ्याङ चाहिँ एकदमै मिठो बनोस् भन्नको लागि। त्यसपछि बोरालाई मजाले टाइट हुने गरी बाँधेर चाहिँ म यसलाई ब्ल्याङ्केटमा राख्दैछु। ब्ल्याङ्केटमा राख्यो भने चाहिँ तातो हुन्छ र चाँडै गुड आउँछ। हामीले जाडो महिना छ भने चाहिँ 2 रात पनि राख्नुपर्ने हुन्छ यसलाई। अहिले चाहिँ गर्मी महिना भएकोले 1 रातमा नै यो चाहिँ एकदमै राम्रो हुन्छ। करिब 1 रातपछि चाहिँ मैले यसलाई झिकेर हेर्दैछु। यो चाहिँ हल्का गुलियो भएको छ। हामीले यसलाई थोरै हातमा झिकेर चाख्न पनि सक्छौँ। यदि यो गुलियो भएको छ भने चाहिँ यसलाई बट्टामा राख्नको लागि रेडी भइसकेको हुन्छ यो। अब यो चाहिँ गुलियो भइसकेको छ। म यसलाई बट्टामा राख्न जाँदैछु। मैले चाहिँ बट्टामा थोरै पानी पनि राख्दैछु। करिब 1 लिटर जति पानी दुईटै बट्टामा राख्दैछु। यसरी सुरुमै पानी राख्नाले चाहिँ हाम्रो यो निगार चाहिँ एकदमै मिठोवाला निस्किन्छ। त्यही निगार खानको लागि चाहिँ मैले सुरुमा पानी राखेको हो। धेरैजनाले चाहिँ यसरी पानी राख्नु हुँदैन। त्यसपछि अब म पानी राखिसकेपछि दुवै बट्टामा भरिने गरी यसलाई राख्दैछु। यदि हजुरहरूले यो तरिकाले छ्याङ बनाउनु भएको छैन भने एकचोटि अवश्य ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। अब भने यसको बिर्को लगाएर चाहिँ म यसलाई 10 दिन जति राख्दैछु। करिब 4 दिनपछि चाहिँ हाम्रो छ्याङ यस्तो देखिन्छ। अझै यसलाई राख्न पुगेको छैन। कलिलोवाला खाने हो भने चाहिँ अहिले नै खाँदा पनि हुन्छ र चर्कोवाला खाने हो भने चाहिँ अझै हामीले 5-6 दिन जति राख्नुपर्छ। यो चाहिँ फाइनली 10 दिनपछिको छ्याङ हो। देख्न सक्नुहुन्छ भिडियोमा हजुरहरूले। यो एकदमै राम्रो बनेको छ। यो तलपट्टि देखिएको पहेँलो झोल चाहिँ निगार हो। हामीले यसलाई निगार भन्ने गर्छौँ। यो चाहिँ एकदमै मिठो चर्को टेस्टी हुन्छ। यो निगारको टेस्ट चाहिँ एकदमै वाइन जस्तै हुन्छ। त्यसैले हामीले यसलाई चाहिँ नेपाली वाइन पनि भन्ने गर्छौँ। देख्न सक्नुहुन्छ भिडियोमा एकदमै यो कस्तो राम्रो देखिएको छ। अब यसलाई नहल्लाइकन बिस्तारै डाडुको सहायताले छानेर चाहिँ म एउटा भाँडामा राख्दैछु। देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै पहेँलो झोल बनेको छ। यो चाहिँ खानको लागि एकदमै रेडी भइसकेको छ। हामीलाई चाहिने यस्तै नै हो। एकदमै पर्फेक्ट देखेको छ यो। यसरी बनाएको छ्याङको चाहिँ टेस्ट 2-3 थरीको आउँछ। यो माथिपट्टिको नहल्लाइकन निकालेको निगारको चाहिँ छुट्टै टेस्ट आउँछ भने अर्कोवाला पानीले छानेको छुट्टै टेस्ट हुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ नहल्लाइकन निकालेको यो निगारको कलर छुट्टै छ भने बट्टाबाट थोरै हल्लाएर निकालेको वाला चाहिँ छ्याङ भनिन्छ यसलाई। यो चाहिँ छुट्टै कलरको छ। यदि हजुरहरूलाई गुलियोवाला निगार मनपर्छ भने चाहिँ हजुरहरूले सुरुमा नै मर्चा एकदमै थोरै राख्नुपर्ने हुन्छ। धेरै मर्चा राख्यो भने चाहिँ अलिक चर्कोवाला बन्छ। यो चाहिँ एकदमै चर्को बनेको छ। यो गर्मी मौसममा चाहिँ यो छ्याङले हामीलाई गर्मी गराउँछ। त्यसैले हजुरहरूले फ्रिजमा राखेर खान सक्नुहुन्छ। अब बाँकी रहेको कटलाई पनि म पानी राखेर मजासँगले हातले छानेर खाँदैछु। यसरी पनि एकदमै गुलियोवाला छ्याङ बन्छ। आफूलाई कतिको गुलियो अथवा चर्को खानु मनपर्छ त्यही अनुसारले हामीले पानी थपघट गरेर यसलाई मजाले छान्न सक्छौँ। हामीले यसरी पानी राखेर पछि फेरि बट्टामा राखेर चाहिँ 2-3 दिन जति राखेर अझै खान सक्छौँ। त्यसरी पनि एकदमै मिठो टेस्ट आउँछ। हामीले चाहिँ यसलाई छानेर खानुपर्ने हुन्छ। मैले चाहिँ एउटा पातलो कपडामा राखेर छान्दैछु। हजुरहरूले जेमा राखेर छानेर खानु भए पनि हुन्छ।
यसरी पछि पानी राखेर मिक्स गरेको छ्याङ चाहिँ एकदमै सेतो कलरको हुन्छ। यो चाहिँ अलिक गुलियो हुन्छ अरू निगार भन्दा। हजुरहरूलाई मैले आज बनाएको छ्याङको तरिका कस्तो लाग्यो? यदि मन परेको छ भने चाहिँ हजुरहरूले पनि यही तरिका फलो गर्न सक्नुहुन्छ। सबै छ्याङहरूलाई चाहिँ छानिसकेर मैले चाहिँ एउटा मिनरल वाटरको भाँडामा राखेको छु। पछि यो चाहिँ तैरिँदै तल चाहिँ चामलको भाग बस्छ, देख्न सक्नुहुन्छ। तैरिसकेपछि यो कस्तो पहेँलो कलरको देखेको छ, एकदमै मिठो हुन्छ। मैले चाहिँ यहाँ अनि टेस्ट पनि गरिहेरेको, यो चाहिँ सुरुमा चाहिँ निगारवाला टेस्ट गरेको, यो चाहिँ एकदमै चर्को बनेको थियो। अर्कोवाला चाहिँ एकदमै गुलियोवाला बनेको थियो। अब हजुरहरूले पनि आफ्नो घरमा नै सजिलैसँग यसै गरी छ्याङ बनाएर खान सक्नुहुन्छ। यदि हजुरहरूलाई मेरो रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।